आउनुहोस् हामी सबैले खोल्नेछौँ यशायाको किताब 38 अध्यायलाई। यशाया 38 को 1 बाट 8 सम्म रोशनले पढिदिनु हुनेछ। उहाँको लागि एउटा माइक त्यहाँनिर छिटो तयार गरिदिनु। यशाया 38 को 1 बाट 8 सम्म। त्यसबेला हिजकिया राजा बिरामी परेर मर्नै लागेका थिए। सुन्नुहोस् है बिस्तारै। त्यसबेला हिजकिया राजा भन्ने एकजना राजा हुनुहुन्थ्यो। त्यो राजा चाहिँ बिरामी भएका थिए अनि बिरामी पनि यति डरलाग्दो भयो कि अब ऊ चाहिँ सकिए, मर्नै लागेको लास्ट स्टेजमा पुगेका थिए। तब आमोसको छोरा यशाया अगमवक्ताले तिनी कहाँ आएर भने, यशाया भन्ने अगमवक्ता जसको पिताको नाम चाहिँ आमोस थियो, ती अगमवक्ताले आएर हिजकिया राजाको छेउमा आएर ती हिजकिया राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, परमेश्वरले यसो भन्दै हुनुहुन्छ, तेरो घर ठिकठाक गर। अब तेरो घर ठिकठाक गर, किनकि त मर्ने छस्, किनकि त मर्ने छस्, त निको हुने छैनस्, त निको हुने छैनस्। तब यति हालेलुया। हिजकियालाई चाहिँ यशाया अगमवक्ताले के भन्दैछन् भने, अब त मर्न लागिस्, बिराममा यति डरलाग्दो भयो तँलाई, तेरो मृत्यु अब तेरै अगाडि छ, मर्न लागेको भएको कारणले अब तेरो घर व्यवहारहरू के छ काचाकुचुक ठिक पारिहाल, किनभने त अब बाँच्दैनस्, त निको हुने छैनस्। 2 बाट। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे। सुन्नुहोस्, जब यो अगमबाडी आयो यशाया अगमवक्ताबाट, उसलाई डरलाग्दो चोट पर्यो। अब बिरामी भएर यस्तो टेन्सनमा भएको बेला परमेश्वरको जन आएर भन्दैछन् त मर्छस्, तेरो घर ठिक गरिहाल। उसलाई चिन्ता भयो। अनि ऊ चाहिँ यसरी जहाँ थियो ऊ चाहिँ यसरी भित्तातिर आफ्नो मुख फर्काएर चाहिँ ऊ चाहिँ परमेश्वरसँग रुन थाले भनेको छ। परमेश्वरसँग रुँदै प्रार्थना गर्न थाले। हे परमप्रभु, अनि तिनले भन्न थाले, हे परमप्रभु, तपाईको सामुने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ हिँडेको छु। हे परमप्रभु, तपाईको अगाडि म विश्वासयोग्य भएर सारा हृदयले भक्ति साथ हिँडेको छु। र तपाईको दृष्टिमा जे असल छ, अनि तपाईको दृष्टिमा तपाईको नजरमा जे कुरा असल छ त्यही गरेको छु, त्यो कुरा मैले गरेको छु, त्यसको सम्झना होस्, त्यो कुरालाई सम्झना गरिदिनुहोस्। अनि हिजकिया धुरु धुरु रोए। अनि हिजकिया धुरु धुरु रोए। तब परमप्रभुको वचन यसो कहाँ यसो भनेर आयो। अनि फेरि परमेश्वरको वचन यशाया अगमवक्ता कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन फेरि एकपल्ट, तेरो पिता दाउदको परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरो पिता दाउदका परमप्रभु परमेश्वर तँलाई यसो भन्दै हुनुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसु देखे, अनि मैले तेरो आँसु पनि देखे। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु। अब त अहिले मर्ने छैनस्, म तेरो आयु अब 15 वर्षसम्मको लागि फेरि बढाइदिनेछु। म तँलाई र यस सहरलाई असुरका राजाको हातबाट छुटकारा दिनेछु। म तँलाई र यस सहरलाई असुरका राजाको हातबाट छुटकारा दिनेछु। म यस सहरको रक्षा गर्नेछु। म यस सहरको रक्षा गर्नेछु। हालेलुया, हालेलुया। एकजना माथिल्लोपट्टि उभिएन। हालेलुया, हुन्छ, धन्यवाद। हामीले एकजना व्यक्तिको विषयमा सुन्यौँ प्रिय, हिजकिया भन्ने व्यक्ति, हिजकिया भन्ने राजाको विषयमा सुन्यौँ। हिजकियालाई के भएको थियो प्रिय, भन्नुहोस् त, हिजकियालाई के भएको थियो? हिजकिया बिराम परेका थिए। हिजकियालाई कुनै रोग लागेको थियो अनि तिनी बिरामी थिए। बिरामी भएको कारणले गर्दा यति डरलाग्दो बिरामी थियो कि अब मर्न लागेको स्थिति थियो। कहिलेकाहीँ सामान्य बिराम हुँदा पनि हामीलाई हुन्छ नि, ला मर्छु कि क्या हो जस्तै, होइन, मरिन्छ कि क्या हो जस्तै रोगहरू बिरामहरू कहिलेकाहीँ हामीलाई लाग्ने गर्छ। तर यो हिजकियालाई चाहिँ साँच्चै नै मर्ने नै बिरामी लागेको थियो। डरलाग्दो बिराममा ऊ चाहिँ थियो, लास्ट स्टेजहरूमा थियो। त्यही माथि परमप्रभुको वचन पनि यसरी आयो कि अब हिजकिया त मर्छस्, तेरो घर ठिकठाक गर, तेरो राज्यलाई ठिकठाक गर,
त बाँच्ने छैनस्। हालेलुया। उसै त बिरामले खाएको बेलामा, उसै त समस्याले बाँधेको बेलामा, उसै त मर्न लागेको बेलामा त्यहीमाथि परमेश्वरको वचन पनि ठ्याक्कै तितो आयो, तितो कुरा भएर आयो उसको जीवनमा। अब मर्छस् त फेरि बाँच्दैनस्। हालेलुया। त्यो हिजकियाको लागि खराब समाचार थियो। मर्न लागेको मान्छेलाई, समस्यामा परेको मान्छेलाई सान्त्वना चाहिन्छ। कतिजनालाई सान्त्वना दिनै आउँदैन। बिरामी भएको हुन्छ, गएर यसले त यस्तो गर्छ अरे, हाम्रो उसको पनि त्यस्तो भएको थियो, त्यसको पनि त्यस्तो भएको थियो भनेर उल्टै डरले मारिदिन्छन्। होइन, कसैको मुटु केही भयो, अलिकति समस्या भयो भने होइन सान्त्वना दिन बिरामी भेट्न गएको मान्छेले उल्टै बिरामी पारिदिन्छन्। मुटुको प्रब्लमले त्यो मान्छे पनि मरेको थियो, साँच्ची ख्याल गर है। अरे धम्की दिएको कि यो ख्याल गर भनेको। त्यो खबर सुन्ने बित्तिकै ऊ त त्यत्तिकै पनि मर्छ नि, डराउँछ नि। त्यो पनि मऱ्यो अरे, त्यो पनि यस्तो भयो अरे, ला सकिने रहेछ भन्ने भएर। त्यही कारण सान्त्वना दिन जाँदा पनि हामीलाई बोल्न आउनुपर्छ। आएन भने बरु चुपो लागेर मात्र गर्नुपर्छ। हालेलुया। बिरामीलाई भेट्न जाँदा बिरामको चर्चा गर्नु हुँदैन बिरामीको अगाडि। कुनै कुनै समस्याले बिराम भयो, साह्रै थल पर्यो, मानिलियो कोरोनाको बिरामीलाई भेट्न जाँदा कोरोना फेरि आउँदैछ अरे। यो कोरोना पनि बरु अजिबको रहेछ, यसको माया छुट्नै गाह्रो। इन्डियामा कता आउँदैछ, फेरि लकडाउन होला जस्तै छ। नेपालमा पनि, धरानमा पनि अस्ति 2 जना भेट्यो। त्यही कारण होसियार भएर हिँड्नु होला। कोरोना जस्तै कोरोनाले थल परिरहेछ अनि आएर नि त तपाईँलाई पनि यस्तो भएछ, पोहोरको साल पनि यत्रो मरेका थिए, होसियार गर्नु है। त्यत्तिकै उ जान्छ प्रिय। त्यही कारण सान्त्वना पनि दिन आउनुपर्छ। नेगेटिभ वर्ड, खराब शब्दले उनीहरूलाई उत्साह दिएको हुँदैन। ख्याल गर है, मरिन्छ यस्तो भन्नु हुँदैन। मर है भने जस्तै पो हुन्छ ख्याल गर भन्दा पनि। हालेलुया। जोडले भनौँ त हालेलुया। अब राजा बिरामी भएको छन्, अगमबाडी आयो, परमेश्वरको वचन आए, परमेश्वरको जन आयो, आएर निको पार्लान्, ठिक पार्लान् भन्ने आश त अर्कोतिर छँदैछ। तर आएर भन्दैछन् त अब मर्दैछस्, अब त उम्कँदैनस्, त अब बाँच्दैनस्। घर घराना व्यवहार दरबार राज्य तैँले ठिक गर। हालेलुया। यो एउटा विचलित पार्ने अशुभ समाचार हो। यो सुसमाचार होइन, यो अशुभ समाचार हो। परमप्रभुकै वचन हो, सत्यको वचन हो। तर त्यो बिरामीको लागि एउटा अशुभ समाचार अनि तितो खबर हो प्रिय। यस्तो खबरले मान्छे विचलित हुन्छ, सलाक सुलुक भएर झन् मर्छ। त्यतिखेर ऊ अघि भोलि मर्नुपर्ने आजै मर्दिन्छ बरु, किनभने त कन्फर्म मर्नेवाला छस्। डक्टरले भन्यो भने के हुन्छ त्यस्तो? राम्रै मान्छे पनि मेडिकल गयो, ठिक छ, चेक गर्दा डक्टरले अब 1 महिनामा तपाईँ मर्नुहुन्छ भन्यो भने नभएको पनि 2 महिनामा त्यो मर्छ। किनभने हाम्रो साइकोलोजी रूपमा चाहिँ, हाम्रो मनस्थिति रूपमा हामी निराश हुन्छौँ, हरेस हुन्छौँ। जब हामी निराश हुन्छौँ, हाम्रो शरीरको तत्त्वहरूले जसरी काम गर्नुपर्ने गर्दैन। हरेक दिन एक एकवटा तत्त्वहरू ड्यामेज हुँदै जान्छ, काम नलाग्ने हुँदै जान्छ। अनि बिस्तारै ऊ सकिँदै अर्को रोगले चेप्छ, अर्को रोगले चेप्छ, त्यसपछि ऊ मर्दै जान्छ। एउटा बिराम भएको, ठुलो बिराम भएकोलाई अरू पनि रोग लाग्छ नि। हालेलुया। हिजकियाको लागि अशुभ समाचार आयो, यसले उसलाई विचलित बनायो। सुन्नुहोस्, विचलित बनायो। कहिलेकाहीँ हामीलाई पनि अशुभ समाचार आउँछ, खराब कुरा हाम्रो कानले सुन्छ अनि हामी पनि विचलित हुन्छौँ। तर एउटा गजबको कुरा चाहिँ के छ भने प्रिय, साह्रै बुद्धिमानी राजा यो विचलित भएको बेला पनि गर्नुपर्ने चाहिँ के हो यिनलाई थाहा थियो। आमेन। जोडले भनौँ न आमेन। कसैले नराम्रो कुरा सुन्नुभयो, टेन्सन भयो, त्यतिखेर गर्नुपर्ने चाहिँ के हो भन्ने कुरा उनलाई थाहा थियो। यिनले त्यही गरे, यिनले बुद्धिले काम गरे। विचलित भएर धुरु त रुए, तर त्यो रुवाईमा पनि, त्यो भित्तातिर फर्काइमा पनि यिनले त्यो परिस्थितिलाई आफ्नो बनाए। मर्नै त रहेछु भनेर हुँदैन। कतिपल्ट हामी देख्छौँ नि फिल्ममा, कता अब मर्न लागेको छ, मिठो मिठो खाइहालौँ,
के खान्छन् खुवाइदिइहाल्नु बाबाआमालाई मिठो मिठो कुराहरू। त्यो मर्न लागेको मान्छेलाई मिठो खाएर पनि अब के गर्नु उसलाई त बाँच्ने आशाको खाँचो छ। आमेन आमेन। हिजकिया राजालाई जब अशुभ समाचार आयो यिनी विचलित भए, तर विचलित परिस्थितिलाई यिनले आफ्नो हातमा लिए अनि यिनले परम प्रभुसँग प्रार्थना गरे। आमेन। विचलित भएर प्रभु तपाईँको काम मैले यिनले कति काम गरेको छन् प्रभुको, तपाईँको काम गरे, म तपाईँको राजा अभिषेक गर्नुभयो, म यस्तो घरनाको मारिदिने यही बिरामीले मलाई सक्ने भन्ने गुनासो परमेश्वरसँग रहेन। कहिलेकाहीँ हामीलाई गुनासो लाग्छ, कहिलेकाहीँ मलाई पनि गुनासो लाग्छ, अनि तर गुनासोमाथि जितिहाल्छु म। लाग्नु चाहिँ लाग्छ, फेरि त लाग्दै लाग्दैन भन्ने चाहिँ होइन, लाग्छ, अलिक गुनासो गुनासो लाग्छ के हुँदाखेरि, तर गुनासोलाई म जित्छु फेरि वचनद्वारा। जबरजस्ती आशा जगाउँछु, होइन यो यस्तो हो भनिवरी। जस्तै मेरो खुट्टा भाँचियो, तर मैले के भने सबै कुरा मिलेर हाम्रो लागि भलाइ नै उत्पन्न हुन्छ। आमेन। खुट्टा भाँचिँदा नि के भलाइ, कति भलाइ भयो भयो नि। अब खोज्न थाल्यो भने भेट्छौँ, कम्प्लेन खोज्न थाल्यो भने कम्प्लेन पनि भेट्छौँ, तर कम्प्लेन खोजेर मुखलाई तल झारेर निराश भएर गोचलुक्क परेर बस्नुभन्दा राम्रो कुरा खोजेर कमसेकम अलिकति भए पनि हाँसौँ। आमिन। जब हिजकियाले विचलित खबर सुने, बाइबलले भन्छ तिनी भित्तातर्फ फर्किए अनि धुरु धुरु रोएर प्रार्थना गरे। तिनको प्रार्थना बडो अचम्मको प्रार्थना। हामी भए कसरी गर्थ्यौँ होला, प्रभु मलाई बचाइदिनुहोस्, म मर्न चाहन्न, यो रोगले मलाई नमारेको होस्, मलाई बचाइदिनुहोस्। तर यिनको प्रार्थना अजीब थियो। यिनले चाहिँ परमेश्वरसँग बडो अजीब प्रार्थना गरे। कहिलेकाहीँ केटाकेटीहरूमा, कहिलेकाहीँ हामीमा पनि ठुलैमा पनि देखा पर्छ, प्राय केटाकेटीहरूमा के हुन्छ, मैले तँलाई अस्ति दिएको थिएँ त मलाई पनि दे न भन्छन् नि, होइन? चक्लेटहरू के खाने बेलामा अस्ति तँलाई मैले दिएँ त, मैले पनि तँलाई दिएको त मलाई पनि दे न। उसले याद दिलाउँछ, मैले तँलाई दिएको थिएँ त मलाई पनि दे न। खानेकुराहरू चिप्स चक्लेट के छ केटाकेटी भेटेर एउटाको हातमा छ भने मैले दिएको थिएँ त मलाई पनि दे न। उसले याद दिलाउँछ उसले उसको जीवनमा दिएको कुराहरू, मैले पनि तँलाई भलाइ गरेको थिएँ त मलाई दे न। दिएको छैन भने तैँले दिएको छैनस् भने दिँदैनन्, तर जसले दिएको छ भने दिन्छन्। हालेलुया। यो हिजकियाको प्रार्थना ठ्याक्कै यस्तै थियो। यिनले परमेश्वरसँग के भनेर प्रार्थना गरे, प्रभु सम्झना गर्नुहोस्। कहिलेकाहीँ भन्छौँ नि हेक्कार होस् तपाईँलाई, भन्छौँ नि हेक्कार होस् परमेश्वर, तपाईँसँग मैले विश्वासयोग्यसँग हिँडेको छु, भक्ति साथ हिँडेको छु, जे असल थियो तपाईँको दृष्टिमा मैले त्यही गरेको छु, यो कुरा सम्झना रहोस्। आमिन आमिन। जोडले भनौँ न आमिन। हालेलुया। बडो अजीब प्रार्थना यिनको। परमेश्वर सम्झना रहोस्, म लरतरको चाहिँ होइन, तपाईँसँग विश्वास योग्य भएर हिँडेकै मान्छे हो, मैले भक्ति साथ हृदयको भक्ति साथ तपाईँसँग हिँडेको हो, अनि तपाईँको दृष्टिमा जे कुरा असल छ मैले त्यही गरेको हो, सम्झना रहोस्। यिनको प्रार्थना अचम्मको छ। तल पढ्नु भने तपाईँले भेट्नुहुन्छ, सम्झना रहोस् भनेको हेकार होस् परमेश्वर। हालेलुया हालेलुया। फर्स्ट थिङ, पहिलो कुरा त विचलित परिस्थितिमा, खराब सिचुएसनमा फर्स्ट एक्सन नै प्रेयर एक्सन लिनुपर्छ। हामीले प्रार्थनाको एक्सन लिनुपर्छ। आमिन। रुन धुनतिर लाग्ने होइन, फर्स्ट एक्सन चाहिँ हाम्रो प्रेयर हुनुपर्छ। रुन धुन बाँकी गर्दा हुन्छ, विदाउट प्रार्थना बिना चाहिँ बाँकी रुन धुनमा मात्रै गयो भने, जुन एक्सन पहिला पक्रिनु पर्ने लिन पर्ने त्यो लिएनौँ भने हामी समस्यामाथि झन् पेलिन सक्छौँ। तर पहिलो एक्सन, खराब कुरा हुने बित्तिकै फर्स्ट एक्सन प्रभु यो केस तपाईँको हातमा भन्छौँ भने त्यसपछि समस्या हुँदै गए पनि त्यो पहिलो प्रार्थनाले माथि तार्दै तार्दै निकाल्दै ल्याउँछ। आमेन। हिजकियाको फर्स्ट एक्सन जब खराब समाचार सुने उनको के थियो भने भित्तातिर फर्केर प्रार्थना गर्दै धुरु धुरु रोए। अनि त्यो प्रार्थना पनि बडो अद्भुत प्रार्थना गरे। यस्तो कि मैले तपाईँलाई दिएको थिएँ त मलाई पनि दिनुहोस् न भने जस्तै, मैले तपाईँले भने जस्तै गरेर हिँडेको थिएँ त, भक्ति साथ हिँडेको थिएँ त, सम्झना गरिदिनुहोस् न। आमेन आमेन।
तिनले प्रार्थनामा के भनेका छन् भने, हे परमप्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। आमीन, आमीन। परमेश्वरले सम्झना पनि गर्नुभयो। यसो सम्झना गरेको, साँच्चै यो त मसँग विश्वासयोग्य भएर हिँडेको रहेछ, सारा हृदयले भक्ति साथ मलाई खोजेको रहेछ, अनि मेरो दृष्टिमा जे कुरा असल छ त्यही कुरा गरेको रहेछ। परमेश्वरले सम्झना गर्नुभयो। फेरि आफ्नो अगमवक्ता पठाएर भन्नुभयो, हिजकिया अब त मर्दैनस्, परमेश्वरले तेरो प्रार्थना र तेरो ती असल दिनहरू सम्झना गर्नुभयो अनि तेरो आयु 15 वर्ष थपिदिनु भयो। 15 वर्ष बोनस लाइफ तैँले पाइस्। आमीन, हालेलुया। बोनसको जिन्दगी उसले पायो। 15 वर्ष मरिहाल्ने मान्छे, तर परमप्रभुले भन्नुभयो 15 वर्ष चाहिँ यसलाई आयु थपिदेऊ। हालेलुया। धन्य हिजकिया जससँग असल दिनहरू थिए परमेश्वरसँगको। सुन्नुहोस्, विशेष कुरा छ, धन्य ती हिजकिया जससँग परमेश्वरसँगको असल दिनहरू थिए, राम्रो राम्रो कामहरू थियो परमेश्वरसँग गरेको। त्यही कारण तिनले भन्न सके सम्झना रहोस्। हालेलुया। हाम्रो छन् कि छैनन्? हामी भन्न सक्छौँ कि सक्दैनौँ? प्रश्न चाहिँ यो हो। प्रभु सम्झना रहोस्, तपाईँसँग म विश्वास योग्य भएर हिँड्ने मान्छे हो। प्रभु सम्झना रहोस्, सारा हृदयले मैले तपाईँलाई खोजेको हो। प्रभु सम्झना रहोस्, तपाईँको दृष्टिमा जे असल छ मैले त्यो गरेको छु। परमेश्वर सम्झना रहोस्, मैले तपाईँको राज्यमा तपाईँको वचनअनुसार रहेको छु। आमीन। हाम्रो विषयमा चाहिँ के? हिजकियासँग त उसको असल दिनहरू थिए, त्यही कारण भन्न सके। त्यो नानीले त अघि मैले भने जस्तै मलाई पनि देन, मैले त दिएको थिएँ त चक्लेट भने जस्तै, उसले त दिएको थियो र भन्यो मलाई पनि देन, मैले दिएको थिएँ भन्यो अरे, अर्कोले दियो। ए हो त नि, यसले पनि दिएको थियो, फेरि भोलि पनि दिन्छु, देन, बाँडीचुडी खाए। आज मसँग छ बाँडो, भोलि तेरो पनि त्यही हुन्छ, उनीहरू थाहा छ। हिजकियाको पनि त्यस्तै परमेश्वरसँग राम्रा राम्रा दिनहरू थिए। अनि भने, प्रभु म मर्न लागेँ, तर सम्झना गरिदिनुहोस्, मैले तपाईँसँग असल दिनहरू बिताएको छु। आमेन। अब हामीसँग पनि असल दिनहरू हुनपर्छ प्रिय, ताकि परमेश्वरलाई हामीले सम्झना दिलाउन सकौँ त्यतिखेर। आमेन। यदि हामीसँग असल दिनहरू, परमेश्वरसँग हिँडेको, विश्वास योग्य भएर जिएको, भक्ति साथ हिँडेको, जे असल छ त्यो गरेको दिनहरू एउटै पनि छैन, खालि उटपट्याङ मात्रै गरेको दिन छ, खालि धोकेबाज भएको मात्रै दिन छ, खालि अविश्वास योग्य भएको मात्रै दिन छ, जे खराब त्यही गरेको मात्र दिन छ भने त्यो विचलित परिस्थितिहरूमा, परीक्षा र जाँच कति कठिन समयहरूमा हामी पेलिन सक्छौँ। शैतान विजय हुन सक्छ, हामी हार्न सक्छौँ प्रिय। त्यही कारण सबैभन्दा गुड थिङ चाहिँ के थियो भने हिजकियासँग असल दिनहरू थियो, परमेश्वरसँग हिँडेको। मर्ने बेलामा उसले सम्झाइदियो, प्रभु सम्झना रहोस्। प्रभुले सम्झना गर्नुभयो, हो साँच्चै हिजकिया यति असल तरिकाले मसँग हिँडेको रहेछ, यसको लागि 15 वर्ष चाहिँ इनाम भयो, बोनसको लाइफ भयो। आमेन, आमेन। एक दिन मात्रै बाँच्न पाउनु पनि प्रिय बडो ठुलो कुरा हो। मानिलिउँ मेरो आयु आज अन्त्य हुँदैछ, तर कसैले त भोलि बेलुका मर्छस् भन्यो भने भोलिको डे नि मेरो लागि संसारको सबैभन्दा उत्कृष्ट दिन हुन्छन्। अहिलेसम्म जिएको सबैभन्दा उत्कृष्ट दिन भोलिको दिन हुन्छ मेरो लागि। मैले एक दिन भए पनि पाएँ यार। आमेन। उसले 15 वर्ष पायो। हामीसँग ती असल दिनहरू हुनपर्छ। अब परमेश्वरको राज्यको निम्ति काम गरेको असल दिनहरू हामीसँग हुनपर्छ। सम्झनुहोस् त एकपल्ट, तपाईँले केही परमेश्वरको राज्यको निम्ति काम गर्नुभएको छ, परमेश्वरसँगको असल हिँडाइका दिनहरू तपाईँसँग छ कि छैन? परमेश्वरको निम्ति गरिएका असल कुराहरू तपाईँसँग छ कि छैन? त्यो नानीले चक्लेट दिएको थियो त्यही कारण पायो, तपाईँसँग दिनका लागि छ कि छैन? दिनुभएको छ कि छैन? हामीले दिएका छौँ कि छैनौँ? यो प्रश्न हामीलाई। हिजकियासँग त असल कुरा थियो, मुद्दा ठुलो थियो,
मुद्दा ठुलो थियो तर उसको पक्षमा नतिजा आयो प्रिय। किनभने असल दिनका प्रमाणहरू उसले पेश गरे परमेश्वरसँग। आमेन। परमेश्वर असल दिनसँग मैले हिँडेको छु तपाईँसँग। अनि उसले फर्स्ट एक्सन प्रार्थना गर्यो, भित्तातर्फ फर्केर दोहोरो रुँदै प्रार्थना गर्यो। हालेलुया, हालेलुया। हाम्रो सूर्यदाईको विश्वास हस्पिटलमा हुँदा, त्यो कठिन परिस्थितिमा हुँदा हिजकियाले जस्तै प्रार्थना गरेको चाहिँ मैले त्यतिखेर यहाँनिर लमतन्नै भएर कसैको लागि त्यति साह्रो हृदयले प्रार्थना गरेको, त्यति साह्रो विचलित भएर प्रार्थना गरेको, अनि परमेश्वरले सुन्नु पनि भयो। आमिन। मलाई लाग्छ तपाईँहरूमध्ये धेरैले पनि त्यो दिन साँच्चै असल प्रार्थना गर्नुभयो, साँच्चै हृदयबाटै प्रार्थना गर्नुभयो, त्यही कारण ती प्रार्थनाहरू सुनुवाई भए। आमिन। त्यो विचलित परिस्थितिमा एक्सन चाहिँ प्रेयरको थियो, फर्स्ट एक्सन प्रेयरको थियो। त्यही कारण डक्टरले फेरि सेकेन्ड अपरेसन हुन्छ पेटको भन्दै गर्दाखेरि डेथ एन्ड लाइफ जे पनि हुनसक्छ भन्दै गर्दा वेट, अब चाहिँ वेट अलिकति भनेर हामीले पर्खायौँ थोरै, नतिजा अलिकति रिजल्ट राम्रो आउँछ कि भनेर। अनि त्यो वेट गराएको वेटिङ टाइममा चाहिँ हाम्रो फर्स्ट एक्सन के थियो? प्रेयर थियो। आमेन। हामी खाँदा पनि, भात खाँदा पनि, सुत्दा पनि, इभन टोइलेटमा हुँदा पनि, जता जाँदा पनि त्यतिखेर त्यही मात्र दिमागमा थियो, प्रार्थना प्रार्थना, यो नानीको लागि, यो नानीको लागि। अनि परमेश्वरले हाम्रो बिचमा विश्वासलाई विश्वासद्वारा आज स्थापित गर्नुभएको छ। आमेन। यस्तै थुप्रै उदाहरणहरू हुन्छन् हाम्रो जीवनमा। हिजकियाको त्यही भएको, त्यो कठिन परिस्थितिमा परमेश्वरसँग एक्सन लिए प्रार्थनाको, रुँदै रुँदै प्रार्थना गरे। अनि के भयो? आफ्नो जीवनमा परमेश्वरको लागि गरेका राम्रो राम्रो कामहरू प्रभुलाई सम्झाइदिए। प्रभु, म तपाईँको यस्तो छोरा हो। प्रभुले सम्झना गर्नुभयो, ल माफिन त। हालेलुया, हालेलुया। ल तँलाई माफ भयो नि त। कहिलेकाहीँ मेरो छोरीले त्यो के गर्दाखेरि अलिक यिनलाई पुरा मन लाग्यो भने यसो हात जोडेर बाबा प्लिज न भन्छ क्या। त्यो कुराले चाहिँ जे भए पनि लु जाऊ, कता तल्लो घर जाने, कता जाने, के गर्ने गर, यहाँ लाग्छ क्या। त्यो यसो गरेर बाबा प्लिज न जान्छु नि भनेको चाहिँ। हालेलुया। परमेश्वरले पनि हिजकियालाई लु 15 वर्ष लाग्यो तेरो लागि। आमिन, आमिन। हामीसँग उहाँसँगको राम्रो राम्रो दिनहरू हुनपर्छ प्रिय। डायरीमा लेखेर राख्नुहोस्, बिर्सिहाल्ने बानी छ भने। परमेश्वरको निम्ति गरिएका र परमेश्वरसँग हिँडेका राम्रा दिनहरू अब आजैदेखि सुरु होस्, हामीसँग हुनपर्छ प्रिय। त्यसले हामीलाई कठिन परिस्थितिमा बचाउँछ, डुब्नबाट बचाउँछ। धेरैपल्ट कठिन परिस्थितिमा डुबेकै किन हुन्छौँ? किनभने फर्स्ट एक्सन लिँदैनौँ प्रेयर, दोस्रो कुरा असल दिनहरू हामी सम्झना गर्नै सक्दैनौँ। त्यही कारण आज उपरान्त हामीसँग राम्रा दिनहरू होस्। यस्तै एकजना अर्को एउटा व्यक्ति छ बाइबलमा, जसले गरेको राम्रो दिनको खातिर बचाइयो मात्र होइन तर उसले राजकीय सम्मान पनि प्राप्त गरेको छ। आउनुहोस् हाम्रो बाइबललाई खोल्नेछौँ, एस्तरको किताबलाई 6:1 देखि रोशनले पाठ गरेर सुनाउनुहुन्छ। एक देखि तपाईँले 3 सम्म पढिदिनुहोस् न। एस्तर 6:1 देखि 3 सम्म। त्यस रात राजालाई निन्द्रै लागेन। त्यो रात सुन्नुहोस्, राजालाई, यो अर्कै राजा हो फेरि, यो राजालाई निन्द्रै लागेन। उनले आफ्नो राज्यकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे। आफ्नो राज्यकालमा पहिला घटेका घटनाहरू, भएका कुराहरू लेखिएका हुन्छ इतिहासको किताबमा। त्यो इतिहासको किताबमा के भएको रहेछ, निन्द्रा लागेन, सुन्नु पर्यो भनेर कसैलाई सुनाउन उसले हुकुम दिए र त्यो राजालाई पढेर सुनाइयो। अनि त्यो इतिहासको किताब राजालाई पढेर सुनाइयो।
त्यसमा 2 जना ढोके बिग्नथाना र तेरेसले राजा असासुरलाई मार्ने षड्यन्त्र गरेका र मोर्दकैले त्यो जाहेर गरिदिएका विषयमा लेखिएको थियो। अनि त्यो बेलुकी इतिहासको किताबमा यो मिलाइहाल्नु त अलिकति कता के भयो टस चेक भएन यो कता खोल्यो ठुलो खोल्यो चेक टस हेलो चेक राजालाई निन्द्रै लागेको थिएन प्रिय अनि कसैलाई इतिहासको किताबमा मेरो राज्यमा के भएको रहेछ लेखिएका कुराहरू सुनाउ त भनेर भन्दा यस्तो घटना उसले सुने राजालाई स्वयं राजालाई मार्ने योजना बनाएको रहेछन् 2 जना ढोकेहरूले 2 जना व्यक्तिहरूले मार्ने योजना बनाएको थिए बिगथाना र तेरेस भन्ने व्यक्तिले राजालाई मारिदिऊ भन्ने षड्यन्त्र उनीहरूले बनाए अनि यो षड्यन्त्र मोर्दकै भन्ने व्यक्तिले सुनेको हुन्छ एस्तरको आफन्त रानीको आफन्त अनि त्यस मोर्दकैले सुनेको हुन्छ अनि राजा कहाँ गएर भनेको हुन्छ राजा तपाईलाई यो बिगथाना र तेरेस भन्ने व्यक्तिले मार्न लागेको छ भनेर भनिदिएको हुन्छ अनि राजाले थाहा पाएर त्यो 2 जनालाई कारबाही गरेको हुन्छ ओहो यस्तो घटना भएको थियो रहेछ भनेर उसले त्यो पहिलाको कुरालाई सम्झना गर्छ पढिदिनुहोस् तब राजाले भने अनि राजाले भने यसको निम्ति मोर्दकैले कुन सम्मान अथवा पद पाए त मलाई मोर्दकैले बचायो मलाई त्यो 2 जना व्यक्तिको षड्यन्त्रबाट मोर्दकैले बचायो अनि मोर्दकैले चाहिँ के इनाम पायो राजालाई बचाएको खुसियालीमा के इनाम अथवा राज्यमा के पद पायो भनेर उसले त्यहाँ बसेका मानिसहरूलाई सोधपुछ गर्छन् त्यहाँ उपस्थित भएका राजाका सेवकहरूले भने अनि त्यहाँ बसेका राजाका मानिसहरूले भने मोर्दकैको निम्ति त केही गरिएको छैन त्यो जसले तपाईलाई त्यो गुप्त सूचना ल्याएर दियो तपाईलाई मार्ने कुरा थियो भनिकिन त्यो मोर्दकैको लागि त केही पनि गरिएन उसलाई त त्यत्तिकै छोडियो हालेलुया धन्यवाद हालेलुया यो बढाइदिनु थोरै सुलभ हालेलुया मोर्दकैको निम्ति चाहिँ केही पनि गरिएको थिएन सुन्नुहोस् है मोर्दकैले के गर्यो भने राजालाई मार्न लागेको छ भन्ने उसले सूचना दियो अनि राजा बचे त्यो बिगथाना र तेरेस भन्ने 2 जना व्यक्तिहरूले मार्ने योजना बनाएको थिए तपाईलाई थाहा छ हिजो होला जापानको पूर्व प्रधानमन्त्रीलाई खुलेआम गोली ठोकेर मारियो त्यो लाइभ भिडियोमै आयो अनि उसलाई पक्राउ पनि गर्यो ठुला मानिसहरूलाई मार्ने षड्यन्त्रहरू जताततै हुन्छ हरेक ठुला मानिसको विद्रोही हुन्छ अनि मार्न चाहन्छन् सक्न चाहन्छन् हिजो मात्रै लाइभ प्रिय तपाईलाई थाहा भयो होला त्यो बोल्दै थिए बन्दुक पड्काएर ती मारिदियो खुलेआम त्यो भिडियो नै छ जापानको पूर्व प्रधानमन्त्रीलाई त्यो चुनावी प्रचार प्रसारको बेलामा ऊ लागि परेको बेला यसरी ठुला मानिसहरूलाई मार्ने थुप्रो योजना हुन्छ हाम्रो देशमा पनि हेऱ्यौँ भने हैन मदन भण्डारीलाई त्यसरी मारियो अरू कतिवटा छन् नेताहरू जसलाई चाहिँ त्यसरी सकिएको छ राम्रो मान्छे जो अगाडि आयो हाम्रै देशको राजालाई पनि त्यसरी मारियो दरबार भित्रै गएर आफ्नै छोराको मुकुट लगाएर छोराले भन्छन् तर विश्वास कसैले गरेको छैन यसरी मारियो राजालाई यो राजालाई पनि ठ्याक्कै त्यसरी नै मार्ने योजना बनाएको थियो तर मोर्दकैले भनिदिए राजा तपाईलाई मार्ने योजना बनाउँदैछन् त्यही कारण तपाईँ होशियार हुनु त्यो 2 जनालाई मारियो तर मोर्दकैको व्यवस्था गरियो एक दिन राजालाई निन्द्रा लागेन अनि यो घटना उसले सम्झना दिलाइयो इतिहासको किताबबाट अनि राजाले भन्छन् मोर्दकैलाई त्यसो भए केही चाहिँ गर्न पर्छ अब आमेन मोर्दकैले मेरो जीवनमा मेरो ज्यान बचाएको रहेछ मोर्दकैले मेरो जीवनमा भलाइ गरेको रहेछ मोर्दकैले मेरो जीवनमा असल दिन देख्नलाई आज जसरी देखेको छु त्यो देख्नलाई मोर्दकैको कारणले भएको रहेछ त्यसो भए मोर्दकैलाई केही इनाम चाहिँ अब दिन पर्छ हालेलुया उसले कुनै दिन असल गरेको कारणले गर्दा राजाको ज्यान बचाएको कारणले गर्दा राजाले उसलाई इनाम दिँदैछन् इनाम पनि सुन्नुहोस् प्रिय हामान भन्ने एकजना व्यक्ति हुन्छ राजाको एकदम विशेष अधिकार प्राप्त गरेको व्यक्ति हामानले चाहिँ
यो यहुदी जातिलाई मनै पराउँदैन। मोर्दकै चाहिँ यहुदी जातिको, जसरी अहिले इजरायलमा यहुदीहरू हुन्छन्, विश्वमा यहुदीहरू छन्, अनि संसारमा प्राय धनी धनी मानिसहरू चाहिँ यहुदीहरू नै छन्। यहुदी जातिमाथि परमेश्वरको एउटा विशेष फेभर छ, अनुग्रह छ। अनि यिनीहरू सानो भए पनि थोरै भए पनि जहाँ बस्छन् यिनीहरूले सबलाई राज्य गरेर नै बस्छन्। यिनीहरू जहिले पनि शिर नै भएर बस्छन्। यो यहुदी जाति परमप्रभुले मन पराएको जाति, विशेष जाति हो, एउटा जाति। हालेलुया। त्यही कारण आज पनि बाइबलले के भन्छ थाहा छ? तपाईँ र म नेपालमा छौँ, यहाँ छौँ नि, तर बाइबलले भन्छ इजरायलको लागि प्रार्थना गर भन्छ क्या, मेरो जातिहरूको लागि प्रार्थना गर भन्छ। यदि तैँले मेरो जातिको लागि प्रार्थना गरिस् भने परमप्रभुले तेरो सुरक्षा गर्नुहुनेछ भन्छ। हालेलुया। यो मर्दकै चाहिँ के थियो भने यहुदी जातिका थिए। यिनले राजाको जीवनमा कुनै दिन असल गरेका थिए। तर हामान भन्ने एउटा ठुलो व्यक्ति थियो, प्रिय सुन्नुहोस्, जसले मर्दकैलाई र त्यो यहुदी जातिलाई मन पराउँदैन थियो, निमिटन्नै पार्ने मार्ने षड्यन्त्र बनाएको थियो। ठुलो प्रपोजल थियो उसँग, राजा कहाँ लान लागेको थियो। अनि उसको प्रपोजलमा के हुन्छ थाहा छ? उसको मनमा सबैभन्दा मन नपर्ने व्यक्ति चाहिँ हामान भन्ने व्यक्तिलाई मर्दकै नै हुन्छ, जसले राजाको ज्यान बचाए। यति रिस उठ्छ त्यसको अनुहार देख्ने बित्तिकै। त्यो हामानलाई दरबारमा छिर्ने बेलामा पनि जब ढोकामा वरिपरि मर्दकैलाई देख्छ त्यो एकदमै रिसाउँछ। अनि उसले योजना बनाउँछ, यो मर्दकैलाई चाहिँ म मनै पराउँदिनँ, यो यहुदी हो, अब यसलाई म मार्नु पर्यो भन्ने योजना बनाउँछ। एकजनाले सल्लाह दिन्छ, मार्नुहोस् मार्नुहोस्, ठुलो काठ झुन्ड्याउनुहोस्, 25 मिटर या 25 फिट लेखेको छ त्यतिको झुन्ड्याउनुहोस्, बनाउनुहोस्, अनि त्यही झुन्ड्याएर मर्दकैलाई मारिदिनुहोस् भन्छ। हामानले ल त भनेर घरमा ठुलो काठ बनाउँछ, झुन्ड्याउने ठाउँ बनाउँछ काठको। राजा कहाँ गएर भन्न लागेको हुन्छ, राजा यो मर्दकैलाई मारिदिउँ, यो यस्तो यस्तो जातिको, यो यस्तो यस्तो गर्ने मान्छे हो भनेर। तर कथा उल्टिन्छ प्रिय सुन्नुहोस्, कथा उल्टिन्छ, परिस्थिति परिवर्तन हुन्छ। किनभने मार्न लागेको मर्दकैलाई प्लानिङ गरेको हुन्छ, तर राजाको जीवनमा कुनै दिन असल काम गरेको कारणले राजाले मर्दकैलाई सम्मान दिने योजना बनाएको हुन्छ। आमिन। अनि राजाले भन्छ आफ्नो मानिसहरूलाई, जा त बाहिर चोकमा, बाहिर कसलाई भेट्छ त्यसलाई नै लिएर आइज भनिकन राजाले पठाउँछ। साँच्चै बाहिर जाँदा त हामान आउँदै गरेको हुन्छ। राजा कहाँ त्यो पनि किन आउँदै गरेको हुन्छ? मर्दकैलाई मार्ने षड्यन्त्र लिएर राजा कहाँ आउँदै गरेको हुन्छ। अनि मानिसहरूले त्यो हामान भन्ने व्यक्तिलाई भित्र लिएर आउँछ। अनि राजाले सोध्छ, भन त हामान, राजाले खुब मन पराएको, सम्मान गर्न चाहेको मान्छेलाई कसरी सम्मान गर्दा ठिक होला भनेर हामानलाई सोध्छ। अनि हामान खुसी हुन्छ, म जस्तो त राजाको प्रिय को छ र? राजाले पक्कै पनि मलाई नै गर्न लाग्नुभयो सम्मान। उसले एकदम खुसी हुन्छ, राजाको मुनि मै छु, यहाँ कोही पनि त्यो योग्यको छैनन्, मै हो त्यो सम्मान पाउने। ओहो पाइयो भनेर ऊ बडो खुसी हुन्छ। अनि उसले भन्छ, राजा त्यो मान्छेलाई चाहिँ राजाकै लुगा लगाइदिनुपर्छ, राजा चढ्ने घोडामा चढाउनु पर्छ, अनि पुरा समाजमा घुमाएर यसो भनिनुपर्छ, हेर यो मानिसलाई राजाले सम्मान गरेको, यसो भन्नुपर्छ भन्छ। मक्क पर्छ ऊ। अनि राजाले भन्छ, जाऊ मर्दकैको लागि तिमीले त्यसै गर। ट्वा पर्छ। हालेलुया। जाऊ मर्दकैलाई तुरुन्तै गएर तिमीले जे भन्नु त्यही गर। हामान छक्कै पर्छ प्रिय। मर्दकै जसलाई मनै पराउँदैन थियो। हालेलुया। मर्दकैले असल कुनै दिन असल दिन थियो उसले राजाको निम्ति गरेको। अनि एक दिन ती कुराहरू सम्झना गरिए। हिजकियाले परमेश्वरसँग हिँडेका असल दिनहरू थियो, त्यही कारण ती कुराहरू पनि सम्झना गरिए। आमिन। हामीले पनि मानिसहरूलाई गरेको भलाइ र परमेश्वरको निम्ति गरिएका कुराहरू, असल दिनहरू अब बनाउने प्रयास गर्नुपर्छ प्रिय। ती कुरा पनि हाम्रा खराब परिस्थितिहरूमा सम्झना गरिनेछन्। आमेन। त्यही कारण एक ठाउँमा लेखिएको छ, भलाइ गर्ने काममा नथाक। कहिलेकाहीँ हुन्छ नि, कति गर्नु यसलाई भन्ने हुन्छ नि, तर बाइबलले भन्छ नथाक, एक दिन राइट टाइममा तेरो लागि म आशिष ल्याउने छु, तैँले फसल कटनी गर्नेछस्। हालेलुया। हालेलुया। तपाईँका असल दिनहरू तयार भएको होस्। आमेन।
मोर्देकैले कुनै दिन असल काम गरेको नतिजा पाए, ढिलै भए पनि पाए। मानिसहरूका निम्ति र परमेश्वरका निम्ति गरिएका असल दिनहरू हामीले अब बनाउने प्रयास गर्नुपर्छ। आमेन। मौका पाउनुहुन्छ परमेश्वरको निम्ति कुनै असल कुरा गर्ने, गर्नुहोस्। त्यो दिनलाई बनाइहाल्नुहोस्, सुरक्षित राख्नुहोस् त्यो दिनलाई, अर्कोले नखोसोस्। परमेश्वरको निम्ति कुनै असल काम गर्ने, असल दिने भनौँ अथवा परमेश्वरको निम्ति केही गर्ने कुराहरू तपाईँले मौका पाउनुभयो, त्यो दिनलाई पनि तपाईँले सुरक्षित राख्नुहोस्। त्यो दिनको पनि सम्झना गरिनेछन्। हाम्रो परमेश्वर चाहिँ सम्झना गर्नमा बडो असल हुनुहुन्छ। आमेन भन्नुहोस् त। किन थाहा छ, उहाँले भन्नुभयो मेरो सेवकलाई, मेरो दासलाई, धर्मीजनलाई कसैले आदर गरेर एक गिलास पानी पनि दिन्छ भने एक गिलास पानी पनि स्वर्गमा सम्झना गरिनेछ भनेको छ। आमेन। बडो असल कामहरू परमेश्वर सम्झना गर्न रुचाउनुहुन्छ। त्यही कारण हाम्रो जीवनका असल दिनहरू बनाउनुहोस् आजैदेखि परमेश्वरको निम्ति अनि मानिसहरूका निम्ति। जब जब मौका पाउनुहुन्छ असल कामहरू गरिदिनुहोस्। परमेश्वरसँग विश्वास योग्य भएर हिँड्ने, जे गर्नु भनेको छ त्यो गर्ने, परमेश्वरको राज्यको निम्ति काम गर्ने, परमेश्वरको राज्यको निम्ति जसरी हुन्छ योगदान पुर्याउने असल दिनहरू भन्ने भने आफ्नो खातामा सुरक्षित राख्नुहोस् अब। आमेन। ती असल कुराहरू एक दिन सम्झना गरिनेछन्। हालेलुया। मोर्देकैलाई चाहिँ प्रिय त्यो काठमा झुन्डाएर मार्नलाई हामानले योजना बनाएको थियो। मनै नपराउने त्यसले लास्टमा त्यसले नै राजाको लुगा लगाइदिएर राजाको घोडामा चढाएर समाजमा डुल्याउन पर्यो, राज्यमा। हेर्नुहोस्, राजाले सम्मान गरेको व्यक्ति भन्दै जब त्यो काम सक्यो नि दिनभरिमा डुलाउने, उसलाई बडो टेन्सन लाग्यो। मुखै देखाउन नगरे अनि मुख छोपेर आफ्नो घरतिर गए भन्छ बाइबलले। यति लाज भयो उसलाई। जब घरमा गए त्यहाँ एउटा वातावरण छ, एउटा घटना घटेको छ। ती सबै भएपछि अन्त्यमा त्यो जुन काठ उसले झुन्ड्याएको थियो, मोर्देकैलाई झुन्ड्याउनका लागि राखेको थियो, अन्त्यमा त्यो हामानलाई त्यही काठमा राजाले झुन्ड्याइदिन्छ। हालेलुया। एस्तर रानीले राजासँग अनुरोध गरेको कारणले यो हामानले हाम्रो जातिलाई मार्न लागेको छ, राजा बिन्ती छ तपाईँले हाम्रो जातिलाई बचाउनुपर्छ। अनि राजाले एस्तरलाई बडो प्रेम गरेको हुन्छ, किनभने एस्तर अति सुन्दर, अति राम्रो हुन्छ राजाको निम्ति। भन एस्तर के माग्छौ भन्दा आधी राज्य माग्यो भने पनि दिन्छु भनेको हुन्छ राजाले। मलाई आधी राज्य पर्दैन, तर मेरो जातिको लागि दया गरी बचाइदिनुहोस्, यो मान्छेले हामीलाई सक्न लागेको छ। को हामान, त्यसलाई मारिदेऊ। त्यही काठमा झुन्डाएर मारिदिन्छन्। हालेलुया। मोर्देकैसँग राजाको निम्ति गरेका असल दिन थियो। हामीसँग पनि असल दिनहरू हुनपर्छ। हिजकियासँग पनि थियो प्रिय, विश्वास योग्य भएर हिँडेको। हामी पनि विश्वास योग्य भएर हिँड्यौँ भने परमप्रभुले सम्झना गर्नुहुन्छ। त्यही कारण त भनिएको छ, धर्मीजन 7 पल्ट लड्यो भने पनि म उठाउनेछु। किनभने त्यसका धार्मिकताका दिनहरू सम्झना गरेर। आमेन। आमेन। आजैदेखि प्रिय परमेश्वरको राज्य, परमेश्वरको घराना, परमेश्वरको सेवा र सङ्गति, प्रभुको निम्ति असल कामहरू जब मौका पाउनुहुन्छ नि प्रिय, धेरै थोरै जस्तो जे गर्नुहोस्, आफ्नो खातामा सुरक्षित गर्नुहोस्। ती दिनहरूमा जब खराब परिस्थिति हुन्छ यी कुराहरू सम्झना गरिनेछन् अनि हामी खराब परिस्थितिबाट बचाइनेछौँ। हालेलुया। हालेलुया। असल कामको नतिजा ढिलै भए पनि पाइन्छ प्रिय। असल कामको नतिजा ढिलै भए पनि पाइन्छ। यो राजा मान्छे भएर त सम्झ्यो भने हाम्रो ईश्वर जसले प्रेम गर्नुहुन्छ उहाँले झन् कति बढ्ता गरेर सम्झनुहुन्छ। आमेन। कति धेरै गरेर हाम्रो असल काम सम्झिनुहुन्छ। हेर्नुहोस् त, एक गिलास पानीको पनि मूल्य सम्झिने परमेश्वर। मेरो जनलाई कसैले एकै गिलास पानी दिएर आदर गर्छ भने त्यो गिलास पानी पनि म स्वर्गमा सम्झना गरिनेछन्। त्यसले इनाम पाउँछ त्यसले गरेको त्यो कामको निम्ति। हामीले असल कुराहरू, बढ्ता कुराहरू गऱ्यौँ भने हामी कति धेरै हाम्रो कुराहरू सम्झना गरिनेछन्। असल दिनहरू कति धेरै हाम्रो रहनेछन्। आमेन। परमेश्वरसँगको हिँडाइ, प्रभुको काम, राज्य र मानिसहरूलाई गरेको भलाइका असल दिनहरू आजैदेखि हामीले निर्माण गरेका हौँ। आमेन।